शान्तिपूर्ण भेला हुन पाउने मौलिक हकप्रति अनुदार बन्दै सरकारद्वारा धरना र विरोध प्रदर्शनका लागि स्थान निर्धारण, क्षणिक आलोचनामा समय नखर्चन प्रतिपक्षी दललाई प्रधानमन्त्री ओलीको आग्रह, 25 वर्ष अघि बनेको विद्युत ऐन संशोधनको तयारी, स्थानीय तह प्रदेश र सङ्घलाई अधिकार छुट्याइने, सरकारले बजेट कटौती गरेपछि आदिवासी जनजातिका सामाजिक संस्थाहरू झोलामा सीमित, संस्था नवीकरण समेत गर्न नसकेको गुनासो, अमेरिकाको म्यारिल्यान्ड स्थित एक पत्रिका कार्यालयमा अन्धाधुन्ध गोली प्रहार, 5 जनाको मृत्यु, 170 उद्धार, र विश्वकप फुटबलमा प्रिक्वार्टर फाइनलको समीकरण पूरा, बेल्जियम समूह जीको विजेता पराजयका बीच जापान नकआउट चरणमा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश, समाचार अब विस्तारमा। शान्तिपूर्वक भेला हुन पाउने मौलिक हकप्रति अनुदार बन्दै तोकिएका निश्चित स्थान बाहेक अन्यत्र धरना र विरोध प्रदर्शन गर्न सरकारले बन्देज लगाएको छ। गृह मन्त्रालयले काठमाडौँका 7, ललितपुरका 6 र भक्तपुरको 1 स्थानलाई विरोध प्रदर्शन स्थल तोकेको छ। काठमाडौँमा खुला मञ्च कोटेश्वरको 3 कुने खुला चौर, भगवान पाउको भुइँखेल चौर, पेप्सीकोला खेल मैदान, सानो गौचरण फुटबल मैदान, लैनचौरको समाज कल्याण परिषद अघिको खुला स्थान र गौशालाको सिफल चौरलाई विरोध प्रदर्शन स्थल तोकिएको छ। गत चैत 30 बसेको जिल्ला सुरक्षा समिति र काठमाडौँ महानगरपालिकाको बैठकले विरोध प्रदर्शन स्थल तोकेको हो। प्रमुख जिल्लाधिकारी केदारनाथ शर्माले साउन 1 गतेदेखि यो नियम लागू हुने र पालना नगर्नेलाई कानून अनुसार कारवाही गर्ने बताउनु भएको छ। गृहले साउनदेखि लागू हुने गरी विरोध प्रदर्शन स्थल तोक्न 77 जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिका योजना पूरा गरेरै छाड्ने बताउँदै क्षणिक आलोचनामा समय नखर्चन विपक्षीलाई आग्रह गर्नुभएको छ। मदन भण्डारीको 67 जन्म जयन्तीका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो, आलोचना टिप्पणी र विरोधको म स्वागत गर्छु, तर आलोचना गर्दा ख्याल गर्नुहोस्, 10 वर्षपछि दुनियाँले तपाईँलाई मजाक नबनाओस्। जति आलोचना गरे पनि केही हुन्न, अब पानी जहाज चल्छ, पूर्व पश्चिम रेल पनि चल्छ। उहाँले विगतका सरकारले बिगारेको आर्थिक अवस्थालाई ट्र्याकमा ल्याउन कतिपय विषय बजेटमा समेट्न नसकिएको उल्लेख गर्नुभयो। यो वर्ष आर्थिक अवस्था सुधारेर त्यसपछि विगतमा प्रतिबद्धता जनाएका विषय कार्यान्वयन गर्दै जाने उहाँको भनाइ थियो। उहाँले छिमेकीसँगको सम्बन्ध सन्तुलित बनाएको र राजनैतिक रूपमा पनि बलियो सरकार रहेकाले धेरै आशंका नगर्न आग्रह गर्नुभयो। कार्यक्रममा कंग्रेस नेत्री सुजाता कोरेलाले धेरै समयपछि बलियो सरकार निर्माण भएकाले यसलाई सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री परिषदले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण अत्यन्तै सफल भएको निष्कर्ष निकालेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले प्रधानमन्त्रीको हालै सम्पन्न चीनको 6 दिने औपचारिक भ्रमण अपेक्षित र नेपालका हितमा सफल रहेको निष्कर्ष निकालेको हो। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको चीन भ्रमण नेपालका पक्षमा काम हुने गरी सफल भएको निष्कर्ष निकालेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसै गरी युरोपेली युनियनले 5.6 अर्ब अनुदान सहायता दिने भएको छ। मन्त्री परिषदले ईयूको अनुदान सहयोग स्वीकार गर्ने निर्णय गरेको हो। यो सहयोग कृषि विकास रणनीति कार्यक्रममा खर्च गर्ने जानकारी बास्कोटाले दिनुभयो। मन्त्री परिषदले सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्ने निर्णय गरेको छ। यस्तै मन्त्री परिषदबाट भएका निर्णय कार्यान्वयन बारे मन्त्रालयहरूलाई घसघच्याउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अलग्गै शाखा गठन भएको छ। मन्त्री परिषद बैठक तथा संवैधानिक निकाय महाशाखा अन्तर्गत मन्त्री परिषद निर्णय कार्यान्वयन अनुगमन शाखा गठन भएको हो। शाखाले फागुन 3 पछिका निर्णयको अवस्था बारे सबै मन्त्रालयसँग अपडेट माग गरेको छ। शाखाको जिम्मेवारी उपसचिव बुद्ध बहादुर गुरुङलाई दिइएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय समितिमा रहने सदस्यहरूको नाम नदिएपछि हिजोको राष्ट्रिय सभा बैठक समिति गठन सम्बन्धी कार्यसूचीमै प्रवेश गर्न सकेन। कार्यसूचीको पहिलो नम्बरमै समितिका सदस्यको मनोनयनको विषय राखिएको थियो, तर कंग्रेसको असहमतिका कारण अध्यक्षले कार्यसूचीबाट सो विषय नै हटाउन लगाउनुभयो। राष्ट्रिय सभामा 4 विषयगत समिति गठन गर्नुपर्नेछ। जेठ 27 राष्ट्रिय सभा नियमावली पारित भए यता राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसेनाले समिति गठनका लागि प्रयास गर्दै आउनु भएको छ। कंग्रेसले आफूले पाउने समितिको संख्या स्पष्ट नभएसम्म सदस्यको नाम राख्न नदिने अडान लिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमा परेका निर्माणाधीन खानेपानी, सडक, ढल, पुलेसा, सिंचाईका योजना केन्द्रले नै निर्माण गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको छ। उहाँले प्रतिनिधि सभाको हिजोको बैठकमा देशभर निर्माणाधीन अवस्थामा रहेका चालु आर्थिक वर्ष 75-76 सरकारको छनौटमा परेका आयोजना केन्द्रले सम्पन्न गरी सम्बन्धित प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाउन आवश्यक भएको भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्ताव राख्नु भएको हो। उहाँले संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड गरे अनुरूप निर्माणाधीन आयोजना तलका सरकारको क्षेत्राधिकारमा हस्तान्तरण गरिए पनि प्रदेश र स्थानीय तहमा आवश्यक उपकरण, स्रोत, साधन र जनशक्तिको कमी भएकाले केन्द्र सरकारले सम्पन्न गरेर मात्र हस्तान्तरण गर्नुपर्ने जिकिर गर्नुभयो। सो प्रस्तावको समर्थक नेकपाकै सांसद विशाल भट्टराईले एउटा सरकारले सुरु गरेको आयोजना उही सरकारले अविच्छिन्न रूपमा सम्पन्न गर्नुपर्ने र निर्माणाधीन आयोजनालाई व्यवहारिसे अवस्थामा छान्न नहुने बताउनुभयो। नेकपाकै सांसद यज्ञराज सुनवारले सार्वजनिक महत्वको प्रस्ताव महत्वपूर्ण भएकाले संसदले गम्भीरतापूर्वक लिई सुनवाई गर्नुपर्ने बताउनुभयो। ऊर्जा मन्त्रालयले विद्युत ऐन संशोधनको तयारी थालेको छ। ऐन संशोधनका लागि सरकारवालाहरूसँगको छलफल सुरु गरिएको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। 2049 बनेको विद्युत ऐनलाई समय सापेक्ष बनाउने भन्दै मन्त्रालयले संशोधनको तयारी गरेको हो। नयाँ संविधान अनुसार बनेको स्थानीय तह, प्रदेश र संघलाई अधिकार छुट्याउने गरी ऐन संशोधनको तयारी गर्न लागि हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, नेपाल र भारत बीच रहेका सबै प्रकारका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको 9 बैठक आज सुरु हुँदैछ। यो बैठकले हालसम्म भएका विभिन्न आठ बैठकको प्रगतिलाई द्विपक्षीय साझा प्रतिवेदनको ढाँचामा ढालेर सरकारलाई बुझाउने निर्णय गर्नेछ। यद्यपि अझै पनि सो प्रतिवेदनले अन्तिम रूप भने पाउन सकेको छैन। आज र भोलि काठमाडौँमा हुने बैठकमा सहभागी हुन भारतीय पक्षका चारै सदस्य काठमाडौँ आइसक्नु भएको छ। यसअघि काठमाडौँमा सम्पन्न पछिल्ला दुई बैठकमा सहभागी हुन नसकेका पूर्व राजदूत जयन्त प्रसाद पनि काठमाडौँ आउनु भएको छ। उहाँकै सहभागिताका लागि बैठक 1 महिना ढिलो राखिएको हो। सरकारले बजेट कटौती गरेपछि आदिवासी जनजातिका सामाजिक संस्थाहरू झोलामा सीमित हुन थालेका छन्। ती संस्थाले कार्यालय व्यवस्थापनका लागि भन्दै 1.5 लाख रुपियाँ पाउँदै आएका थिए। गत आर्थिक वर्षदेखि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान मार्फत उपलब्ध गराइने सो रकम कटौती भएपछि यो परिस्थिति सिर्जना भएको हो। प्रतिष्ठानले सूचीकृत 59 आदिवासी जनजातिका जातीय संस्थाको सिफारिसमा परिचय पत्र प्रदान गर्दै आएको छ। नेपाल राउटे विकास संघ डडेलधुराका अध्यक्ष दान सिंह राउटेले भन्नुभयो, बजेट कटौती भएपछि संस्था नवीकरण हुन सकेको छैन। केन्द्रबाट प्रतिष्ठानले बजेट काटियो भन्छ, स्थानीय सरकारलाई भन्न जाँदा केही पनि बजेट दिँदैन, समस्यामा परेका छौं। नेपाल वायुसेवा निगमले पहिलो पटक वाइड बडी विमान भित्रै आएको छ। युरोपेली जहाज निर्माता कम्पनी एयरबससँग नभई पोर्चुगलको एक कम्पनी सहित 3 एजेन्ट मार्फत खरिद गरिएको वाइड बडी A330-200 विमान हिजो काठमाडौँमा अवतरण गरिएको हो। यो विमान निर्माण गरिएको स्थान फ्रान्सको टुलुजबाट करिब 9 घण्टा लामो उडानमा सोझै काठमाडौँ आइपुगेको हो। विमान बुधबार राति नेपाली समयअनुसार 11 बजे टुलुजबाट उडेर हिजो बिहान 8 बजे काठमाडौँमा अवतरण भएको थियो। विमान लिन निगमका महाप्रबन्धक सुगत रत्न कंसकार सहित 19 जनाको नेपाली टोली केही दिन अघि फ्रान्स पुगेको थियो। निगमका एक निर्देशकका अनुसार यो विमानको खरिद सम्झौता अनुसारको मूल्य 10,48,00,000 रुपैयाँ 48 लाख अमेरिकी डलर रुपैयाँ हो। तर अन्तिम बिल मूल्य भने आइ नसकेको कंसकारले बताउनुभयो। ललितपुरको 71% खानेपानी स्रोतमा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले 3 महिना यता गरेको खानेपानी गुणस्तर निगरानीमा यस्तो भेटिएको छ। कोलिफर्ममा साथै खानेपानीको आर्सेनिक, आइरन र एमोनिया जस्ता कडा धातुको मात्रा पनि अत्याधिक पाइएको छ। कार्यालयले लुबु, भैँसीपाटी, चापा गाउँ, पाटन, सार्वजनिक धारा, इनार, पोखरी, ट्याङ्की लगायत 10 खानेपानी आयोजना अन्तर्गतका विभिन्न स्थानमा गरी खाने गुणस्तर पानीको नमुना परीक्षणबाट यस्तो पत्ता लागेको हो। कमला नगरपालिकाको लक्करमा विषादी मदिरा सेवनले थप 2 जनाको मृत्यु भएको छ।
बुधबार मध्यराती भट्टी सञ्चालक समेत रहेका कमला नगरपालिका पाँचका 52 वर्षीय गङ्गा पासवान र 6 का 38 वर्षीय राजवीर महतोको मृत्यु भएको हो। गङ्गाको उपचारका क्रममा जनकपुर अञ्चल अस्पताल र राजवीरको सिराहाको मिर्चैया स्थित मंगल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार बिहान विषाक्त मदिरा सेवनका कारण 4 जनाको ज्यान गएको थियो भने 4 जना गम्भीर बिरामी परेका थिए। 30 दिनदेखि वीर अस्पतालमा आमरण अनशनरत गंगामाया अधिकारीको स्वास्थ्य अवस्था गम्भीर स्थिर रहेको अस्पतालले जनाएको छ। उहाँलाई आईसीयूमा राखिएको छ। 13 वर्ष अघि भएको छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कार्यवाहीको माग राख्दै उहाँ अनशन बसिरहनु भएको छ। अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले भन्नुभयो उहाँको अवस्था गम्भीर भए पनि स्थिर छ। उहाँका अनुसार गंगामायाको रगतको रुटिन परीक्षण प्रतिवेदन सामान्य देखिएको छ। यसैबीचमा मानवाधिकार आयोगले गंगामायाको जीवन रक्षाका लागि संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। आयोग अध्यक्ष अनुप्रा शर्माले हिजो गृह सचिव प्रेम कुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँगको भेटमा 30 दिनदेखि अनशनरत अधिकारीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको उल्लेख गर्दै संवेदनशील हुन आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। वस्तु बजार सञ्चालन अनुमतिका लागि हालसम्म 5 कम्पनीको आवेदन परेको छ। एक्सचेन्ज कम्पनी सञ्चालनका लागि धितोपत्र बोर्डबाट अनुमति लिनुपर्ने वस्तु बजार सम्बन्धी ऐन तथा नियमावलीको व्यवस्था अनुसार ती कम्पनीहरूले आवेदन दिएका हुन्। बोर्डमा प्राप्त आवेदनहरूमध्ये 3 वटा पुराना र 2 वटा नयाँ छन्। कमोडिटी बजार सम्बन्धी ऐनमा कमोडिटी एक्सचेन्ज कम्पनीको चुक्ता पुँजी न्यूनतम 50 करोड रुपैयाँ हुनुपर्ने व्यवस्था छ। पुराना कमोडिटी एक्सचेन्ज तथा ब्रोकर कम्पनीले पनि कारोबारका लागि धितोपत्र बोर्डमा दर्ता हुनुपर्ने व्यवस्था नियमावलीमा छ। वस्तु बजार सम्बन्धी ऐन तथा नियमावलीमा पुराना कम्पनीहरूबारे कुनै व्यवस्था नरहेकाले सबै कम्पनीहरू नयाँ दर्ता प्रक्रियामा जानुपर्ने भएको हो। विश्वको स्वरोजगारी सेल्फ इम्प्लोयमेन्ट क्षेत्रमा युरोपेली मुलुकहरू अब्बल रहेको एक प्रतिवेदनले देखाएको छ। 15 मुलुकलाई समेटेर जारी तथ्याङ्कमा दक्षिण अमेरिकाको मुलुक कोलम्बिया सबैभन्दा माथि रहेको छ। उसको स्वरोजगार दर 51.3% रहेको छ। तथ्याङ्कमा 2 एसियाली मुलुक दक्षिण कोरिया र जापान पनि परेका छन्। यी 2 मुलुक क्रमशः 25.5%का साथ 6ठौँ र 10.6%का साथ 11 स्थानमा छन्। 57 वर्ष अघि विश्वको आर्थिक प्रगति र विश्व व्यापारलाई उत्प्रेरित गर्ने उद्देश्यले स्थापना गरिएको संगठन ओसिडीद्वारा जारी तथ्याङ्कमा युरोपका 8, उत्तर अमेरिकाका 3 र एसिया र दक्षिण अमेरिकाका 2-2 गरी 15 मुलुकको स्वरोजगार दल उल्लेख गरिएको छ। सूचीमा अफ्रिकाबाट कुनै पनि मुलुकको प्रतिनिधित्व भएको छैन। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको म्यारिल्यान्ड स्थित एक पत्रिकाको कार्यालयमा अन्धाधुन्ध गोली प्रहार हुँदा 5 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। एनापोलिसको क्यापिटल ग्याजेट्स पत्रिकाको समाचार कक्षको सिसाको ढोकामा बन्दुकधारीले गोली प्रहार गरेका थिए। समाचार कक्षमा अन्धाधुन्ध गोली प्रहार हुँदा केहीले टेबलमुनि लुकेर ज्यान जोगाएका थिए। पत्रिकाको कार्यालयमा कार्यरत 170 जनालाई सुरक्षित उद्धार गरिएको बीबीसीले उल्लेख गरेको छ। प्रहरीले आक्रमणको आशंकामा 1 जनालाई पक्राउ गरेको छ। घटनाको सूचना पाएको 60 सेकेन्डमा पुगेको प्रहरीले आक्रमणमा संलग्न रहेको आशंका गरेका व्यक्तिलाई सोही पत्रिकाको कार्यालयको टेबल मुनि लुकेको अवस्थामा पक्राउ गरेको हो। उनीसँग केही नक्कली ग्रेनेड र विस्फोटक पदार्थ बरामद भएको छ। समाचार कक्षमा पत्रकारका लागि गोलीको वर्षा हुनु रिपब्लिकन समाज सरकारको लाचारी भएको भन्दै प्रतिपक्षी डेमोक्रेटले भने आलोचना गरेका छन्। अब खेल प्रसङ्ग। विश्वकप फुटबलको प्री क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। समूह जी अन्तर्गत मध्यरातीको खेलले समूह विजेता र उपविजेताको टुङ्गो लगाएपछि जारी विश्वकपको प्री क्वार्टर फाइनल समीकरण पूरा भएको हो। इङ्ल्यान्डलाई 1-0 अन्तरले हराउँदै बेल्जियम समूह जीको विजेता बन्यो। अन्तिम खेलमा हार बेहोरेको इङ्ल्यान्ड उपविजेतामै सीमित रह्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको 51 मिनटमा अदनान जानुजादले गोल गर्दै बेल्जियमको अपराजित यात्रालाई कायमै राखेका थिए। सोही समूहको अर्को खेलमा ट्युनिसियाले पनामालाई 2-1 पार्यो। समूह एचबाट कोलम्बिया समूह विजेता र जापान उपविजेताको रूपमा अन्तिम स्वरमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलमा भोलि फ्रान्स र अर्जेन्टिना भिड्नेछन्। काजन्ना एरिनामा राति 7:45 दुई टोली बीचको भिडन्त सुरु हुनेछ। भोलि नै उरुग्वे र पोर्चुगल पनि आम्ने सामने हुनेछन्। सोचीमा मध्यराति 7:45 दोस्रो प्री क्वार्टर फाइनलको भिडन्त सुरु हुनेछ। आइतबार स्पेन र रसिया तथा डेनमार्क र कोस्टारिका प्रतिस्पर्धा गर्नेछन्। सोमबार हुने 5 प्री क्वार्टर फाइनलमा ब्राजिल र मेक्सिको मैदान उत्रनेछन्। सोही दिन मध्यराति बेल्जियमको भेट जापान
जापानसँग हुनेछ। प्री क्वार्टर फाइनलका अन्तिम खेलहरू मंगलबार हुनेछन्। मंगलबारको पहिलो खेलमा स्विट्जरल्यान्ड र स्वीडन प्रतिस्पर्धा गर्नेछन्। सोही दिन मध्यराती इङ्ल्यान्ड र कोलम्बिया आम्ने सामने हुनेछन्। यसैबीच जारी विश्वकपमा दुई राष्ट्र अङ्कविहीन हुँदै घर फर्किएका छन्। पहिलो चरणबाटै बाहिरिएका बाँकी 14 राष्ट्रले भने तालिकामा अङ्क जोडेका थिए। समूह एमा रहेको इजिप्ट र समूह जीमा रहेको पनामा जारी विश्वकपमा अङ्क जोड्न नसक्ने राष्ट्र बनेका छन्। अब वर्ल्ड कप स्पेशल। फिफा वर्ल्ड कप रशिया 2018 स्पेशल। नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। फुटबलको महाकुम्भको हरेक गतिविधिलाई पस्किने यो कार्यक्रममा आज हामी समूह चरणबाट माथि उठेका टिमहरूका बारेमा चर्चा गर्दैछौँ। यस्तै डिफेन्डिङ च्याम्पियन जर्मनीको विश्वकपबाट भएको शर्मनाक बहिर्गमन र त्यससँग जोडिएका इतिहासलाई संक्षेपमा केलाउने प्रयास गरेका छौँ। यसका लागि आज पनि सहकर्मीहरू प्रकाश, दिवा र शर्मिलाका साथमा म सूरज उपस्थित भएको छु। एसियाली र अफ्रिकी टोलीले कहिले विश्वकप जित्लान्? यो प्रश्नको उत्तर सायद अहिले नै भनिहाल्नु सान्दर्भिक हुँदैन। ब्राजिलका महान फुटबलर पेलेले यो शताब्दीको अन्त्यसम्ममा अफ्रिकी मुलुकले विश्वकप जित्ने आशा पालेका छन्। एसियालीको हकमा त्यो त झन् टाढा देखिएको छ। दक्षिण कोरियाले आफ्नै भूमिमा भएको विश्वकपमा चौथो स्थान हासिल गरेर एसियाली राष्ट्रको इज्जत धानिदिएको छ। अफ्रिकी राष्ट्रहरू क्वार्टर फाइनल भन्दा माथि उक्लन सकेको छैन। रुस विश्वकपमा पनि एसियाली मुलुकबाट जापान बाहेक अन्य मुलुक विश्वकपको नकआउट चरण प्रवेश गर्न सकेन। अफ्रिकी मुलुकको इज्जत सेनेगलले जोगाउने आशा धेरैको थियो, तर त्यो हुन सकेन। अब एकैछिन चर्चा गरौँ विश्वकपको अन्तिम 16 खेलहरूको। समूह एबाट उरुगे विजेता र आयोजक रुस उपविजेता बन्दै अघिल्लो चरणमा पुगे। बीबाट स्पेन र पोर्चुगल, सीबाट फ्रान्स र डेनमार्क, समूह डीबाट क्रोएसिया र अर्जेन्टिना, समूह ईबाट ब्राजिल र स्विजरल्यान्ड तथा समूह एफबाट इङ्ल्यान्ड र बेल्जियम प्री क्वार्टर फाइनलमा जाँदा समूह जीबाट स्विडेन र मेक्सिकोले अन्तिम 16 स्थान बनाएका छन्। समूह एचबाट पोल्यान्ड र कोलम्बियाले रुसको यात्रालाई थप एक खेलसम्म लम्ब्याएका छन्। अन्तिम 16 हुने भिडन्त मध्ये फ्रान्स र अर्जेन्टिना, उरुग्वे र पोर्चुगल तथा ब्राजिल र मेक्सिको बीचको स्पर्धालाई उपाधि दावेदारको भिडन्तको रूपमा हेरिएको छ। अन्य स्पर्धामा क्रोएसिया र डेनमार्क तथा स्विडेन र स्विजरल्यान्ड आम्ने सामने हुँदैछन्। विश्वकप फुटबलमा केही यस्ता संजोगहरू पनि छन् जसलाई आशीर्वाद र भाग्य कम, सराप र अभागीपन ज्यादा हुने गरेको छ। विश्वकप च्याम्पियन जर्मनीले यो संस्करणको विश्वकपमा त्यही खाले नियति बेहोरेको छ। अर्थात् डिफेन्डिङ च्याम्पियन पहिलो चरणबाटै आउट हुने समूहमा अब जर्मनी पनि थपिएको छ। सन् 2014 ब्राजिलमा भएको विश्वकप उचालेको जर्मनी समूह चरणको आफ्नो अन्तिम खेलमा एसियाली टोली दक्षिण कोरियासँग 2-0 पराजित हुँदै रित्तो हात घर फर्केको छ। दक्षिण कोरियाको जितले जर्मनी प्री क्वार्टर फाइनलमा पुर्याउनबाट रोके पनि ऊ आफै पनि अघिल्लो चरणमा प्रवेश गर्न सकेन। विश्वकपमा डिफेन्डिङ च्याम्पियन पहिलो चरणबाटै आउट भएको यो पहिलो घटना भने होइन। यसअघि सन् 1998 फ्रान्सले पहिलो पटक विश्वकप उचाल्यो, तर लगत्तै सन् 2002 जापान र दक्षिण कोरियामा भएको विश्वकपमा फ्रान्स पहिलो चरणबाटै बाहिरियो। सन् 2006 विजेता इटली पनि सन् 2010 पहिलो चरणबाटै घर फर्कियो। सन् 2006 यताका विश्वकपका विजेताहरू पछिल्ला संस्करणमा पहिलो चरणबाटै घर फर्किएका उदाहरणहरू टन्नै छन्। सन् 2010 स्पेनले पहिलो पटक विश्वकप चुम्दा कसैले पनि कल्पना गरेका थिएनन् कि आगामी संस्करणमा टिकी टाका फुटबलको जादु धेरै लामो समयसम्म कायम रहने छैन, तर भइदियो त्यही नै। सन् 2014 ब्राजिलमा भएको विश्वकपमा स्पेनले समूहगत चरणभन्दा माथि आफूलाई लैजान सकेन। अहिले सोही नियति चार पटकको विश्व विजेता जर्मनीले बेहोरेको छ, तर जर्मनीको हकमा यो निकै पीडादायी हुनेछ किनभने सन् 1938 पछि जर्मनी पहिलो पटक विश्वकपको समूहगत चरणभन्दा माथि उक्लन सकेको छैन। अर्को संजोग के पनि छ भने अघिल्लो संस्करण जित्ने र पछिल्लो संस्करणको विश्वकपमा समूह चरणबाटै बाहिरिने टोलीमा सबै युरोपेली राष्ट्रहरू छन्। रोचक त थिए।
विश्वकपमा अहिलेसम्म जम्मा 4 पटक कुनै एउटा टिमले खेलेका सबै खेल आफ्नो पक्षमा पारेको छ। विश्वकपको पहिलो संस्करणको आयोजक उरुग्वेले त्यति बेला सबै 4 खेल जितेर विश्वकप आफ्नै घरमा राखेको थियो। इटालीले पनि सन् 1938 4 खेल आफ्नो पक्षमा पार्दै विश्वकप उपाधि उचाल्यो। त्यसपछि यस्तो श्रेय पाउने टोली विश्वकपको सर्वाधिक 5 पटकको विजेता ब्राजिल हो। उसले 1970 सबै 6 खेल र 2002 सबै 7 खेल जितेर विश्वकप चुमेको थियो। FIFA World Cup Russia 2018 Special। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पूर्व मध्य र पश्चिमी भेगका केही स्थानमा आज सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य भेगमा आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।